प्रशासन मन्त्री को जिम्मेवारी 2070 साल फागुन 13 गते दियो र मैले 2070 साल फागुन 13 गते राति 9 बजेर 10 मिनेटमा जाँदा बत्ती पनि नभएको बेलामा मैले सामान्य प्रशासन मन्त्रालयलाई हजुरले अघि भन्नुभयो 36 सालमा म इन्जिनियर हुँदाहुँदै मजदुरी नियमतर्फ लागे अब इन्जिनियर भनेको त हजुर हुन्छ नि एउटा इलाइट लेभलको काम मानिन्छ भने मजदुर भनेको तल स्तरको मानिन्छ जुन हाम्रो आम मानिसमा तपाईँ इन्जिनियर हुँदाहुँदै मजदुरी नियममा जाने जाने चाहिँ कहाँबाट सोच्नुभयो फेरि मैले त्यतिखेर इन्जिनियरिङमा म जागिर खान्थे मेरो 94 रुपियाँ घन्टा मेरो घन्टाको तलब 94 रुपियाँ थियो तर मैले काठमाडौँ छोड्दा मैले पकेटमा 18 रुपियाँ लिएर म चाहिँ राजनीतिक सन्दर्भमा पूर्वबाट मजदुर आन्दोलन उठाउनको निम्ति म गएँ तर मोरङ पुगिसकेपछि जननेता मदन भण्डारीको मसँग सम्पर्क भयो र उहाँले अब तपाईँले मजदुर क्षेत्र मात्र होइन देशको समग्र क्षेत्र चाहिँ हेर्नुपर्छ त्यस कारणले उहाँले नेकपा एमालेमा मलाई डोर्याउनु भयो र उहाँको मैले सहयोगी भएर काम गरेँ र उहाँसँग 2046 सालको भदौ 16 गते भूमिगत जीवनबाट सार्वजनिक जीवन सँगसँगै सुरुवात गरेको निकै नै रमाइलो लाग्यो मन्त्रीजीको सबै कान्छ भाइ अब यहाँ चाहिँ हामी कस्तो छौँ भने मन्त्रीज्यू हामी मध्ये धेरै यस्ता पनि छौँ जसलाई राजनीति भनेको फोहोरी खेल लाग्छ जसले राजनीति बुझेको पनि छैन र यहाँको विचारमा चाहिँ तपाईँले राजनीतिलाई चाहिँ कसरी लिनुभएको छ र केले चाहिँ तपाईँले राजनीतिमा लाग्नलाई प्रेरणा दियो मलाई सबैभन्दा पहिला म विद्यार्थी कालमा म राजनीतिमा लागेको थिइनँ जब मैले काम गर्न गएँ त्यतिखेर विभेद मेरो सामु देखा पर्यो र मलाई मेरो छेउमा एकजनाले अर्को एकजनालाई मनु मकु मर्सिया ख भनेर भन्यो मान्छे होइन मदिसे हो भनिसकेपछि अनि मैले त्यतिखेर उनलाई मैले दण्डित गरेँ कुटेरै दण्डित गरेँ म काठमाडौँमै कुटेर दण्डित गरेँ त्यसपछि परिवर्तनको निम्ति शक्तिको आवश्यकता पर्छ त्यस कारणले मैले शक्ति मजदुर क्षेत्रबाट आर्जन गर्दै गएँ र म अहिले पनि म विभेदको अन्त गर्न चाहन्छु र स्वाभिमानको रक्षा गर्न चाहन्छु त्यस कारणले चाहे समाजमा रहेको विभेद होस् चाहे राष्ट्रमा रहेको विभेद होस् कुनै पनि विभेदसँग म जुझ्नको निम्ति आफू तयार छु र तयार हुने जत्थाहरूको तागतलाई मैले सहयोग गर्छु र अगुवाई गर्छु त्यसै पनि जुन हामीमा चाहिँ मैले जोडे हामीमा चाहिँ यो राजनीतिको बारेमा अल्प ज्ञानी ज्ञानै छैन भनौँ न त्यस्तो खालको अवस्था छ नेपालको विशेष गरी यो अर्बन ठाउँमा सहरी युवाहरूमा राजनीतिको पटक्कै ज्ञानै छैन उहाँहरूलाई राजनीति एक फोरी खेल लाग्छ राजनीति त हुन्छ नि गुन्डाहरूले गर्छ राजनीति गर्नेहरूको नैतिकता हुँदैन र यस्तो यस्तो कुरा हामी माग्छ तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसको यस्तो मानसिकता छ मलाई एउटा अनुभव छ म यही चोभारको मञ्जुश्री पुल जुन छ त्यो छेउमा एउटा गुफा पनि छ मैले 2036 सालमा त्यो पुलबाट पुल र गुफा हेर्न गएको थिएँ गुफा हेर्न जाँदाखेरि एकजना मानिस ध्यान गर्दै थिए एकदम रुद्राक्षको माला ध्यान गर्दै थिए मैले सोधेँ तपाईँ किन यो ध्यान गर्न थाल्नुभएको भन्दाखेरि बाहिरी दुनियाँमा म बाँच्न नसक्ने यति नराम्रो छ बाहिरी दुनियाँ त्यसकारण बाहिरी दुनियाँबाट म चाहिँ टाढा आएको छु र यो गुफामा मैले चाहिँ एकदम ध्यान गर्दैछु माला जपेर मैले प्रश्न गरेँ कि तपाईँले के खानुहुन्छ
त्यति खेर हिमाल सिमेन्ट कारखाना कम्तीको हिसाबमा थियो चोहामा अनि म हप्तामा एक दिन माला जप्न छोडेर अनि चाहिँ म यो वरिपरिको बस्तीमा जान्छु र म माग्न थाल्छु र एक दिन लिएर आएको कुरा मैले हप्ता दिनसम्म यहीभित्र खान्छु भनिसकेपछि तपाईँले फोहोरी देख्नुहुन्छ भने फोहोरी दुनियाँले कमाएको चिज किन खानुहुन्छ भने मैले अनि उहाँले नखाइ त बाँच्नै सक्दिनँ नखाइ त बाँच्नै सक्दिनँ म बाँच्न चाहन्छु मर्न चाहन्न तर के हो भने म बाहिर बाँच्न चाहन्न अल्लाहको यो गुफामा बाँच्न चाहन्छु भनेपछि मैले भने तपाईँले लिएको बाटो गलत हो त्यस कारणले यदि समाज फोहोरी छ भने यदि समाज गलत छ भने यदि राजनीति गलत छ भने त्यसलाई सुधार्न तपाईँले प्रवेश गर्नु भएन तपाईँको योगदान कहाँनिर रहन्छ र तपाईँलाई त्यो फोहोरी ठाउँको वा त्यो गलत ठाउँको जुन सेवा सुविधा हुन्छ त्यो लिने अधिकार छ कि छैन त्यस कारण म अहिले पनि भन्न चाहन्छु यदि राजनीति फोहोरी छ भने त्यसलाई सफा गर्नको निम्ति तपाईँ युवाहरू लाग्नु भएन भने यो देशमा विसङ्गति विकृति छ त्यसको निम्ति सफा गर्न लाग्नु भएन भने अनि तपाईँभित्रको आशा कहाँनिर गएर टुङ्गिन्छ तपाईँभित्रको आशा निराशामा पैदा हुन्छ र तपाईँले आफूलाई निराशामा रूपान्तरण गर्नुभयो भने अनि के हुन्छ निराशाले बाँचौँ भन्ने लाग्दैन मरौँ लाग्छ त्यस कारणले आत्महत्या गर्न कोही तयार हुनुहुन्छ कि बाँच्न तयार हुनुहुन्छ आशाको विश्वास मैले त्यसैले गर्दा आशा र विश्वास लगाउन चाहन्छु मैले फोहोरलाई सफा गर्नको निम्ति प्रेरणा दिन चाहन्छु र मैले आफूले पनि अगुवाई गर्छु तपाईँ युवाहरूले पनि अगुवाई गर्नुपर्छ भन्ने मलाई लाग्छ यो देश बनाउन यो समाज बनाउन र राजनीतिभित्र फोहोरी छ भने पनि त्यसलाई सफा गर्न अगुवाई नगरिकन हुन्न भन्ने मेरो भावना हो त्यसै कारणले गर्दा तपाईँहरू आशावादी हुनुहोस् विश्वास गर्नुहोस् अगुवाई गर्नुहोस् यो देश यो समाज तपाईँहरूको जिम्मेवारीभित्र पर्छ आफ्नो जिम्मेवारी लिन तयार हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्न भने मलाई केही भन्नु छैन हुनुहुन्छ भने आशा र विश्वासको साथ परिवर्तनको निम्ति लागौँ तपाईँ हामी मिलेर लागौँ परिवर्तन सम्भव छ म विश्वास गर्छु परिवर्तन हजुरले भन्नुहुन्छ अब तपाईँ त यत्रो धेरै नेताहरूमा एउटा उदाहरण गर्न आउनुभएको छ धेरै नेताहरूप्रति त धेरै विदेशहरू पैदा भइसकेको छ पहिले नै र नेपाली राजनीतिले धेरै विदेशमा पैदा गरेको छ नेपाली आम मानसमा अब हजुरले भनेको जस्तो परिवर्तन ल्याउनलाई हामी नै माथि आउनुपर्छ कि यहाँकै जेनेरेसनबाट पनि सम्भव छ मैले जहिले पनि भन्ने युवा पुस्ताले देश सम्हालेन भने देशको भविष्य अन्धकार हुन्छ त्यसैले गर्दा मैले यो माटोलाई मात्र देश सम्झिनेहरूलाई मैले जवाब दिन चाहेन माटोलाई प्रेम गर्नु भएन भने माटोमा तपाईँले मेहनत लगाउनु भएन भने प्रतिफल आउँदैन हामी जन्मिँदा यदि बाउ आमाले माया नगरेको भए हामीलाई लगानी नगरेको भए हामी यसरी हुर्केको युवा हुने थिएनौँ हुने थिने थिएनौँ त्यसैले गर्दा मैले भन्ने गरेको छु हामी जन्मेको यो माटो अहिले युवाहरूमा के छ मैले यही काभ्रेको 2 महिना अगाडि म कार्यालय प्रमुखहरूसँग बसेका थिएँ सबै राजनीतिक पार्टीका पनि हुनुहुन्थ्यो संसारकर्मीहरू पनि हुनुहुन्थ्यो के छ काभ्रेको काभ्रे त एकदम पोटेन्सियल जिल्ला हो अनि त्यहाँको सिडियो साहबले मलाई भन्नुभयो काभ्रेमा त एउटा उखान चल्दैछ
क्लास सम्म रहँदा गाउँमा बस्ने, सात क्लास सम्म जाँदा अलिकति थोरै आफ्नो गाउँबाट छेउको विकासमा जाने, एसएलसी पास भएपछि काठमाडौँ पढ्न आउने, प्लस टू गरिसकेपछि नेपाल बस्नै नहुने, बस्नै नहुने। मैले भने यो त ठुलो रोग लागेको रहेछ, यो ठुलो रोग लागेको रहेछ। मलाई केही दिन अगाडि नेपालमा चर्चित रातो बङ्गला स्कुल छ, स्कुलबाट 33 जनाले डिस्टिङसन ल्याए, 33 जनाले डिस्टिङसन ल्याउँदा 32 जना चाहिँ अमेरिकामै बस्ने गरेका रहे। मैले भने राष्ट्रले लगानी गरेको लगानी खेर गयो, सबभन्दा स्कुल महँगो स्कुल पर्छ, नेपालबाट महँगो शिक्षा लिएर अनि विदेश जाने, नेपाललाई नै नसल दिने गरी जाने हो भने त्यो लगानी बालुवामा पानी नहालेको भए के हुन्छ? त्यसैले गर्दा मैले आह्वान गरिरहेको छु कि राष्ट्रप्रति मलाई राष्ट्रले जन्माइदियो र राष्ट्रप्रति मेरो जिम्मेवारी छैन बुझ्नेको लागि मैले राष्ट्रप्रति जिम्मेवारी छ, राष्ट्रमा त्याग पनि गर्नुहोस् समर्पण पनि हुनुहोस् यदि मैले भन्ने पनि गरेको छु कि प्रकृतिले संसारभरि सगरमाथाको पहिचान दियो भने नेपाललाई धेरै देशले चिन्दैन, अनि कहाँबाट आएको भन्दा सगरमाथाको देशबाट आएको भने परिचय दिइन्छ प्रकृतिसँग जोडिन्छ। अनि अर्को परिचय दिँदाखेरि बुद्ध जन्मेको देश शान्तिको सन्देश दिने ठाउँबाट म आएको हुँ, गौतम बुद्धको नातिको नाम सोध्यो भने सायद मलाई पनि थाहा छैन, यहाँ पनि कसैले बताउँछ। जितु बालीको नाम सोध्यो भने कसैले बताउन सक्नुहुन्न, तर गौतम बुद्धको नाम संसारभरि किन लिनुहुन्छ, किन आफ्नो पहिचान दिनुहुन्छ भन्दा दरबार नछोडेर त्याग नगरेको भए, समर्पण नगरेको भए गौतम बुद्धको नाम पनि आज दुनियाँमा हुने थिएन। त्यसै कारणले राष्ट्रको निम्ति त्याग गर्ने, राष्ट्रको निम्ति समर्पण गर्ने यदि नगर्ने हो भने मैले नागरिकता लिँदैमा र कतिपयले त एउटा मात्रै नागरिकता होइन धेरैवटा नागरिकता लिएर अनि धेरैवटा राष्ट्रप्रति धेरैवटा राष्ट्रको संविधानप्रति शपथ खाने अनि नेपालको संविधान र नेपाल आफ्नो मातृभूमिप्रति खाएको शपथ किन बिर्सिने, बिर्सेर बिर्सिसकेपछि तपाईँलाई किन सम्झिने? त्यसै कारणले मैले अहिले भनिरहेको छु नागरिकता लिनुभयो, नागरिकता जसरी लिनुभयो त्यही नागरिकताको भावना पनि कदर गर्नुहोस् र नेपालप्रति समर्पित हुनुहोस्। समर्पण गर्दाखेरि दुःख कष्ट पनि हुन्छ, जसरी कि बुद्धले दरबार छोड्दाखेरि कति कष्ट भयो होला, त्यतिखेर अहिले जस्तो त इन्टरनेटको युग पनि थिएन, अहिले जस्तो गाडी पनि कुद्ने थिएन, अहिले जस्तो प्लेन पनि थिएन, तर आफ्नो विचारलाई उहाँले प्रचार गर्नुभयो, प्रभावित गर्नुभयो, आकर्षित गर्नुभयो, जनतालाई एकजुट बनाउनुभयो अनि अगाडि लिएर जानुभयो, सकारात्मक सोच दिनुभयो। त्यस कारणले गर्दाखेरि पहिचान राख्नुभयो। आज पनि सम्पूर्ण नेपालीको यो पुरानो पहिचानमा मात्र बस्ने होइन, नयाँ पहिचानको साथ नेपाललाई समृद्धिको ठाउँमा पुर्याउनको निम्ति आवश्यकता भएकोले गर्दा अहिले त्याग र समर्पणको आवश्यकता छ। ग्रिन कार्ड बोक्नेहरू, टिभी भरेर आफ्नो मातृभूमि छोड्नेहरू, पिआर लिनेहरू जसले कि मातृभूमिलाई छोडेर अनि पारबाट बाई बाई गर्ने अनि नर्कमा जन्मिया के स्वर्गमा आइपुग्यो भने तपाईँको महान स्वर्ग मलाई चाहिँदैन, मेरो मातृभूमि नै प्यारो छ, मातृभूमिको निम्ति यो काम गर्नु त्याग गर्नु समर्थन गर्छ। मैले भनिरहेको यही हजुर मन्त्रीज्यू भनिले त्यस्तो पनि भन्छ नि त, अहिले आएर हामीले गाली खाइरहेको छौँ तर हामी विदेशीमा त यी राजनीति गर्नेहरूको
आज अनि 10 वर्षसम्म देश हिंसात्मक आन्दोलन बन्दुक लिएर तपाई राजधानी बाहिर नै जान नसक्ने अवस्था थियो. त्यसै गरी हरिचुली बन्द हडताल सबै चिज यस्तो भइरहेको अवस्थामा तपाईँको कलेज लाग्ने नलाग्ने ठेगान छैन, एक्जाम हुने नहुने ठेगान छैन. यो सबैको जिम्मेवारी त राजनीतिको पनि त हुने होइन र राजनीतिलाई चाहिँ चोखो राखेर उहाँलाई मात्र दोस्रो विचार गर्छु. कलेजहरूमा मात्र पढाइ मात्रै हुन्छ कि अरू कुरा पनि हुन्छ? तपाईँ होस् अस्पतालहरूमा के हुन्छन् कि खालि बिरामीको मात्र उपचार हुन्छ अस्पतालमा? पवित्र उद्देश्यले एम्बुलेन्स सेवा सुरु गर्नेहरू हेर्नुहोस् त, एम्बुलेन्समा रक्त छ चन्दन पक्राउ पर्छ कि पर्दैन? सेतो हिरोइन पक्राउ पर्छ कि पर्दैन? पवित्र उद्देश्यले गरिएको काममा पनि यदि तपाईँले राम्रोसँग खोजी नीति गर्नु भएन भने गलत हुन सक्छ. तपाईँ 2 वर्ष आफू सुत्ने गरेको कोठा एकदम राम्रोसँग सफा गरेर छोडिदिनुहोस् त, 2 वर्षपछि आउनुहोस् त सफा गर्नुपर्ने हुन्छ कि हुँदैन? तपाईँ 1 महिना दाढी काट्न छोडिदिनुहोस्, ब्रस गर्न छोडिदिनुहोस्, कपाल कोर्न छोडिदिनुहोस्, नुहाउन छोडिदिनुहोस्, तपाईँको छेउमा को आउँछ? जुन जुन गराउने मान्छेलाई त्यो फोरीलाई त्यहाँको छेउमा जानु हुँदैन भने हुन्छ. त्यसै कारणले हामी सधैँ ब्रस गर्छौँ, नुहाउँछौँ. अझै भन्ने हो भने त कति किसिमको तेल लाउँछौँ, पाउडर लाउँछौँ. अझै त्यतिले पुगेन भने कतिले त सेन्ट पनि छर्छ. त्यसै कारणले गर्दा राजनीतिलाई पनि सफा बनाउनको निम्ति, पवित्र बनाउनको निम्ति धेरै कुरा गर्न बाँकी छ. त्यो काम तपाईँहरूबाट हुनुपर्छ भने मैले आशा र विश्वास दिएँ. र अब एकदमै समसामयिक विषय जसको चर्चा परिचर्चा अहिले सामाजिक सञ्जालदेखि लिएर एकत्र सम्रोत्र हुने गरेको छ. हजुरले जुन यो निजामती सेवा ऐनमा जुन परिमार्जन गरेर तपाईँले टिभी र पिआर लिएका कर्मचारीहरूलाई या त राजीनामा दिउ होइन भने टिभी पिआर त्याग भन्नु जुन एउटा नयाँ भनौँ एउटा नियम ल्याउनु भएको छ, यसको जति नै तारिफ पनि भइरहेको छ कहीँ न कहीँ कतै यसको आलोचना पनि हुँदै गरेको छ. तपाईँलाई यो गर्ने सोच चाहिँ कहिले मन्त्री भइसकेपछि आएको कि मन्त्री गर्नुभन्दा अगाडि आएको र यो सोच कसरी किन आयो? मैले 2048 सालमा पहिलो पटक प्रतिनिधि सभाको सदस्य भइसकेपछि मैले एउटा डेलिगेसनको साथमा म तत्कालीन प्रधान न्यायाधीशजीको घरमा पुगेँ. तत्कालीन प्रधान न्यायाधीशज्यूले मलाई त्यतिखेर हाम्रो टिमलाई भन्नुभएको, मेरो सबै परिवार अमेरिका पठाइसक्ने, कोही पनि छैन यहाँ. म पनि यो पद रहन्जेल यहाँ रहन्छु, त्यसपछि त्यही शरणमा जान्छु. मलाई एकदम ओच्या झिरले रोप्या जस्तै मुटुमा रोप्या. मैले त्यसपछि 2057 सालमा मैले जापानको भ्रमण गर्ने मौका पाएँ. पहिलो संसदीय टोली निर्वाचित टोलीलाई जापानमा निम्तो गरिएको थियो जापान भ्रमण गरेको. मैले टोकियोमा जापानी प्रधानमन्त्रीज्यूलाई भेटेका थिएँ, उहाँ त अहिले दिवंगत भइसक्नुभयो. र त्यतिखेर हामीले टोली नै 5 जना सांसदहरूको टोली थियौँ र एउटा चिज जापानसँग माग्नु पर्यो कि जापानबाट नेपाल आउने प्लेनमा सिट सङ्ख्या बढी मागियो भने लुम्बिनी हेर्न चाहिँ धेरै जापानी आउँछन् र थोरै भए पनि पर्यटन व्यवसाय हाम्रो फर्स्ट आउँछ र हामी त्यसबाट भए पनि राष्ट्रले केही आर्जन गर्छ. हामीले प्रस्ताव राख्यौँ सामूहिक रूपमा,
जापान को तात्कालीन प्रधानमंत्री जो नेपाल घुमेर जानु भएको छ जब उहाँले भन्नुभयो नेपालसँग के छैन प्रकृतिले सबै कुरा दिएछ तर जापानीहरूलाई प्रकृतिले ठगेको छ जापानीहरूले आफ्नो गौरव गरेर आफ्नो ड्युटी गरेर कानुनी प्रमुख कुरा हो समय नै प्रमुख कुरा हो इमानदारीता नै प्रमुख कुरा हो त्यस कारणले जापान दुनियाँको सामुमा विकसित देश छ नेपालीलाई आफ्नो गौरव पैदा गरिदिनुहोस् आफ्नो काम कर्तव्य प्रति जिम्मेवार बनाइदिनुहोस् कर्तव्यनिष्ठ बनाइदिनुहोस् इमानदार बनाइदिनुहोस् अनि समय अनुसार चल्न सिकाइदिनुहोस् म जापानको प्रधानमन्त्री छु यति कुरा गरिदिनु भयो भने म तपाईँसँग नेपालसँग माग्न मै आउनेछु तपाईँ दापा म चाहिँ मगन हुन्छु त्यो बेला तर तपाईँले यति कुरा गर्नुपर्छ भने मलाई पनि त्यतिखेर चाहिँ गरौँ म घोर लिएर एकदम सोचे अहिले हेर्नुहोस् त उहाँले नै मलाई भन्नुभयो नेपालमा आत्मगौरवको कमी छ नेपालमा 45 दिनसम्म छप्परी राम राम मात्र गर्यो भने मिठो मिठो खान पाइन्छ जापानमा 7 दिन काम गरेन भने भोकै मरे मर्न थाल्छ नेपालमा 2-4 घन्टा 2-4 दिन ढिलो भयो भने पनि नेपाली टाइम हो भन्छ तर जापानको अहिलेको रेलको टाइम छिटो र ढिलो कति छ यहाँ त सब सचेत हुनुहुन्छ जम्मा 18 सेकेन्डको छ तपाईँ स्टेसनमा पुग्नुभयो भने म चाहिँ यसो चाहिँ छेउ लाग्छु भन्यो भने रेल गइसकेँ हामी परिवर्तनको बाहक हुन सक्छौँ कि सक्दैनौँ त्यसैले गर्दा मैले त्यतिखेर पनि मेरो दिमागमा यो कुरा घुसेको थियो त्यतिखेरै मैले फर्केर आउँदा मसँगै रहेका टोली नेताले बाहिर बस्दा त मेरो टेन्सन कमन छ काठमाडौँ एयरपोर्टमा ओर्लेपछि मलाई अलिअलि टेन्सन सुरु भइहाल्छ आफ्नो स्वदेशको एयरपोर्टमा आउँदा टेन्सन सुरु भइहाल्यो भने राष्ट्रको निम्ति कति जिम्मेवार हुन सक्छ त्यति मात्र होइन मैले म गत संविधान सभामा सार्वजनिक लेखा समितिमा थिएँ त्यतिखेर नेपालको राजदूतले जुन देशको निम्ति राजदूत बनेर गएको छ त्यही देशमा गएर निवेदन चलाउँछ नेपाल सरकारलाई तपाईँले दबाब दिइदिनुहोस् कि फेरि मलाई यो देशको राजदूत बनाइदिनुहोस् फेरि यो देशको राजदूत नबनाउँदाखेरि चाहिँ त्यही पिआर लिएर त्यही बसिदिए नेपाल फर्किँदै फर्के तपाईँ हेर्नुहोस् कतिपय खेलाडीहरू कतिपय राजनीतिक कर्मीहरू कतिपय पूर्व सांसदहरू विदेश जाँदा उतै लुकेर बस्थे राष्ट्रको प्रतिष्ठा चाहिँ बढेको हुन्छ त्यति मात्र होइन जब मैले कुमार लामाको केस देखे नेपालको कर्मेट जस्तो मान्छे जो सुरक्षाको जिम्मेवारी लिएको मान्छे जब उसको खोजी नीति सुरु भयो नेपाल सरकारले उसलाई छुटाउनको निम्ति 3.5 करोड रुपियाँ खर्च गरिसकेपछि पो थाहा भयो उसले त त्यहीको पिआर लिइसकेको पिआर लिइसकेको रहेछ त्यति मात्र होइन म सामान्य प्रशासन मन्त्री भएर जाँदाखेरि खोज्दै जाँदा हेरेँ नेपालको मुख्य सचिव अहिले पूर्व भइसकेको भोजराज घिमिरेले आफ्नो मुख्य सचिव भएकै बेला अनि क्यानाडाको पिआर लिएर पछि क्यानाडाकै मलाई राजदूत बनाइदिनु पर्यो तत्कालीन सरकारले राजदूत पनि बनाइदिएछ दुईटा देशको एकैचोटि हुँदा नेपालको प्रतिनिधित्व गरे कि काहीँ क्यानाडाको प्रतिनिधित्व गरे अहिले खोज्नुभयो भने क्यानाडा तपाईँले हेर्दै जानुहोस् त अहिलेको संविधान सभामा एकजना सांसद
ग्रीन कार्ड लिएको रहेछ पछि खुलेपछि हतपत पत्ता ग्रीन कार्ड त्यागे कहाँ कहाँसम्म पहुँच पुग्यो राष्ट्रप्रतिको समर्पणको भावना हराए त्यसै कारणले मैले भन्दैछु मैले जब यो सुरुवात गरे मलाई मार्ने धम्की पनि आए कसै कसैले त यतिसम्म गरे कि दुई चार दिनको पाहुना हो मैले भने मैले व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा भने कि मेरो यो विधेयक अगाडि बढाउँदाखेरि टिबिपिआर ग्रिन कार्ड लिनेलाई कारवाही गर्नको निम्ति अगाडि बढाउँदाखेरि म अगाडि बढेको छु म पछाडि फर्किन्न पछाडि फर्के भने मैले आत्महत्या गर्नु र पछाडि फर्किनु एउटै कुरा हुनेछ र म अगाडि बढेको छु मेरो ज्यान गयो भने पनि हिम्मत हुने कोही नेपालीले झन्डा उडाउनु होला होइन भने कसैले न कसैले खोलाको किनारमा फालिदिनु होला मेरो त्यतिबाट पनि सन्तुष्टि हुनेछ म पछ्याउने छैन प्रशासन मन्त्रालय नै पाउनुभयो यो केवल संयोग थियो कि तपाईँले कुरा गरेर तपाईँलाई जुराइएको मन्त्रालय थियो म मागेर मन्त्री भएको होइन म त रिङ रोडको सामान्य बसमा यात्रा गरिरहेको थिएँ म कोटेश्वरबाट बल्कु जाँदै थिएँ पिएनबी छेउमा हुँदा जाममा परेकै बेलामा मलाई एउटा फोन आयो तत्कालीन पार्टी अध्यक्ष जमना खनाल पूर्व प्रधानमन्त्रीजीको फोन आयो र आज चाहिँ तपाईँले शपथ लिनुपर्ने हुन सक्छ त्यसकारण यता बन्कु नआउनुहोस् आफ्नो निवासतिर फर्किनुहोस् म पिएनबीबाट फेरि बसमा अर्को बसमा कोटेश्वर फर्किँदा डेढ घन्टा लागेको थियो र त्यो म कोठामा जाँदाखेरि मात्रै मैले थाहा पाएँ मेरो जिम्मा सामान्य प्रशासन मन्त्रालय लगाइएको रहेछ मलाई थाहा थिएन मैले फेरि भने म त इन्जिनियरिङको स्टुडेन्ट छु तपाईँले सामान्य प्रशासन मन्त्रालय जिम्मा लाउनुभयो के सोचेर लाउनु हो भनेर मैले सोधेँ कि चेन्ज गर्ने हो भनेर भन्दा मलाई पूर्व प्रधानमन्त्री झलनाथ खनाल तत्कालीन अध्यक्ष तपाईँ सेन्ट्रल जेल र भद्रको जेलमा बस्दा सामान्य प्रशासनसँग सम्बन्धित विषयमा डिपिए भन्छ त्यो चाहिँ प्राइभेटबाटै पनि पास गर्नुभएको छ हिम्मत गर्नुहोस् तपाईँले केही गरेर देखाउनुहुन्छ मलाई मैले फेरि जवाब फर्काउन सकिनँ र मैले केही दिन बेलुकी झनै 6:30 बजेतिर मैले राष्ट्रपति निवासमा शपथ ग्रहण गरेको त्यस कारणले जिम्मेवारी आइसकेपछि म जिम्मेवारीलाई महत्त्वपूर्ण ठानेर आफ्नो पूर्ण बुद्धि विवेक लगाएर जिम्मेवारी पुरा गर्नेतर्फ अग्रसर भएर अगाडि बढ्दैछु मेरो लागि पनि एकदमै इन्सपिरेसनल भइरहेको छ यो सेसन आफ्नै लागि पनि मन्त्रीजीलाई अर्को एउटा प्रश्न पनि फेरि सोध्न चाहे फेरि म फर्किन्छु त्यो डिबिपिआरलाई सरकारी अवधारणाबाट निकाल्ने कुरामा अब हामीले अहिले मिडियामा सुनिरहेको छौँ निजी कर्मचारीलाई त मन्त्रीजीले हटाइदिनु भयो तर बहालवाला मन्त्री नै डिबिपिआर भएको पनि कुरा आइरहेको छ यो कर्मचारीलाई मात्र लागू हुन्छ कि संसद मन्त्रीहरूलाई पनि यो नियम लागू हुन्छ यो निजामती सेवा ऐनको चौथो संशोधन विधेयक मूलक रूपमा यो डिबिपिआर ग्रिन कार्डको नामले परिचित हुन गयो म सामान्य प्रशासन मन्त्री भएको कारणले मन्त्री परिषदको कार्य सम्पादन नियमावली हुन्छ जसले कि जसलाई जुन मन्त्रालय जिम्मेवारी दिएको छ प्रमुख रूपले त्यहीकै भूमिका र जिम्मेवारी र जवाबदेही लिनुपर्छ त्यस कारणले मैले निजामती सेवा मार्फत यो चौथो संशोधन गरेर एउटा घरको ढोका खोलेको जुन सामान्य राष्ट्रपतिज्यूबाट यही 72 साल असार 29 गते
प्रमाणीकरण भएर दुई दिनदेखि लागू भएको छ। असार 29 गते प्रमाणीकरण भइसकेपछि असार 31 गते पुनः एउटा परिपत्र नेपाल सरकारको सम्पूर्ण निकायहरूलाई जारी गरिएको छ। त्यो परिपत्रमा अब राज्यको प्रत्येक निकायमा यो लागू हुनेछ र राज्यको एक रुपैयाँ पनि जहाँ लगानी भएको छ त्यहाँ लागू हुनेछ। त्यसकारणले यो परिपत्रले कानुन मन्त्रालय र सम्बद्ध सबैलाई परिपत्र भएको छ। त्यसै कारणले गर्दा एउटा नयाँ ऐन राष्ट्रको तहमा छ, केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक, र त्यो विधेयकमा यो डिबिपिआरको जुन दफा छ त्यो दफालाई जस्ताकै तस्तै राख्ने गरी त्यसमा त्यो ऐनमा एउटा कुरा मात्र लेखिनेछ, यो ऐन नेपाली सेनामा लागू हुनेछ, यो ऐन सशस्त्र प्रहरीमा लागू हुनेछ, यो ऐन जनपद प्रहरीमा लागू हुनेछ, यो राष्ट्रिय अनुसन्धानमा लागू हुनेछ, यो ऐन स्वास्थ्य सेवामा लागू हुनेछ, यो ऐन शिक्षा सेवामा लागू हुनेछ, लगायत यो बैंक विद्यालय शिक्षा लगायत जति राज्यले लगानी गरिरहेका छन् ती सबैमा लागू हुने गरिकन पत्राचार भइसकेको स्थिति छ। र आजको स्थितिमा भन्नुहुन्छ भने सशस्त्र प्रहरीले नियमावलीमा राखिसकेको छ त्यो हामीले नै पारित गरिसक्यौं, जनपद प्रहरीले नियमावली संशोधन गर्न लागिरहेको छ, राष्ट्र ब्याङ्कले आफ्नो नियमावलीमा राखेर सर्कुलर जारी गरिसकेको छ, नेपाली सेनाले आन्तरिक रूपमा तयारी गरिसक्यो, जनपद प्रहरीले आन्तरिक रूपमा तयारी गरिसक्यो, मैले थाहा पाएसम्म त्रिभुवन युनिभर्सिटीले पनि आन्तरिक रूपमा तयारी गरिसकेको स्थिति छ, नेपाल टेलिकमले आफ्नो विनियम मार्फत यो कुरा अगाडि सारिरहेको छ। यो मूल ढोकाबाट प्रवेश भएपछि घरभित्रको कोठा माथिल्लो तल्ला बैकल बरन्डा र छानासम्म पुग्नेछ र मैले भनेको छु राज्यको एक रुपियाँ पनि लगानी हुने, मन्त्रीले पनि राज्य कोषबाट त सुविधा लिन्छ, सभासदले पनि लिन्छ, राजनीतिक नियुक्ति पाउनेले पनि लिन्छ, त्यस कारण यो कसैको निम्ति छुट पाउने स्थिति छैन, यो लागू हुने प्रक्रियामा सम्पूर्ण क्षेत्रतिर प्रवेश गर्दैछ। मानव त स्वभावले नै लोभी हुन्छ, अलिक उसमा लोभ बढी नै हुन्छ। अब नेपालमा बसेर नेपालमा बसेर यही नै काम गरेर यही नै कमाएर यही नै सेवा गर्ने भाव चाहिँ विशुद्ध एउटा सेवा भाव हुन्छ कि तपाईँले चाहिँ कर्मचारीको अझै सेवा थपिने सुविधा थपिने पनि केही सोच्नु भएको छ, किनकि सेवा सुपेरि सुविधा नथपिकन उहाँलाई केवल काम मात्र गराएर देशमै बस देशमै खट गरेर सायद सधैँभरि त गर्न नमिल्ला। अहिले सेवा सुविधाको कुरा गर्दाखेरि यसपल्ट बजेटमा सेवा सुविधा बढेको छैन, प्रयास भइरहेको छ त्यो सिलिङभित्र केही गर्न सकिन्छ कि भनेर। मैले आफैले झन्डै 15 दिन अगाडि निजामती राष्ट्र सेवकहरूको कल्याणकारी कोषको व्यवस्था गरिएको छ, त्यसले गर्दा सङ्कटको बेलामा त्यसबाट पनि सहयोग प्राप्त गर्न। मैले अहिले नेपालको प्रशासनको क्षमता अन्तर्राष्ट्रिय स्तरको छ, प्रयोग अन्तर्राष्ट्रिय स्तरको भएन, त्यस कारणले अहिले राष्ट्रमा राष्ट्र सेवकहरू दरबन्दी जिल्लामा भए पनि हल्लिनुपर्ने काठमाडौँमा प्रवृत्ति छ, झनै 55% राष्ट्र सेवकहरू काठमाडौँमै बस्नु सुगम ठाउँमा बस्न पाऊ
पावर हर को प्रयोग करके न व्यापनी बस ने पाऊं ढांट छल गरे नहीं व्यापनी बस ने पाऊं बने मनोवृत्ति चाह ये लाइन मत तोड़ना चाहिए अर्को राज्य वापस सेवा सुविधा लियूं तर त्यो सेवा सुविधा को जसरी बैंक में पैसा राखे पछि बैंक बाट ब्याज पनि प्राप्त हुन्छ तर सेवा सुविधा लियूं ब्याज सहित सेवा गरौं भने भावना ह्रास भएको छ त्यो भावना ब्याज सहित जुन सेवा सुविधा लिया छ त्यसबाट जनता प्रति जवाबदेही राष्ट्र प्रति समर्पित र आफ्नो कर्तव्य प्रति गौरवान्वित हुनको निम्ति मैले अगाडि सारिरहेको छु त्यति मात्र होइन युवाहरू भौतारिएर बेरोजगार भएर अरबमा जानुपर्ने अनि समुद्रको बाटो प्रवेश गर्न अनुमति नदिए पनि चोरी चोरी लुकी लुकी पनि भाग्नुपर्ने विकसित देश जुन छ नि त्यसलाई पनि मैले राष्ट्रभित्रै कामको सिर्जना गर्दै गरिकन अहिले थुप्रै नयाँ संरचनाहरू बन्दै गइरहेको छ र राष्ट्रप्रति समर्पित नहुनेहरूलाई विदा गरेर अनि राष्ट्रप्रति समर्पित हुने गरिकन राख्न थाले मसँग थुप्रै व्यक्तिहरूले अझै मैले भन्नुपर्दा दीपक राज जोशी पूर्व मन्त्रीको छोरा गोविन्द राज जोशीको छोरा ग्रीन कार्ड त्यागेको मलाई राति 9 बजे मेरो क्वार्टरमा आएर तपाईँको भावनाबाट प्रेरित भएर मैले मासिक $10,000 अमेरिकामा खान्थे त्यो पनि मैले त्यागेर नेपालमा समर्पित भएर यसको महत्त्व रहेको छ र म सबै युवालाई जनशक्तिलाई नेपालमा काम दिएर अनि नेपाल प्रति समर्पित गर्न चाहिरहेको छु यहाँहरूलाई म बताउन चाहन्छु श्रम सम्बन्धी एउटा विधेयक अहिले 8 महिनादेखि अल्झिएर रहेको स्थिति छ त्यो विधेयक पारित हुन साथ त्यो कार्यान्वयन हुन साथ आउने 10 वर्षभित्र कुनै पनि अरबको मुलुकमा कुनै एउटा नेपालीले 50 डिग्रीमा अहिले काम गर्नु परिरहेको छ र मैले सेल्युट गर्छु रिमिटेन्स पठाएर देश चलिरहेको स्थिति छ ती सबै युवालाई नेपाल फर्काउने अभियान छ म त्यो सबै युवालाई नेपाल फर्काउँछु र नेपालको समृद्धि विकासमा उहाँहरूको योगदानलाई मैले नेपालमै लगाउन चाहन्छु त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु म भनिरहेको छु स्वर्ग अन्त खोज्ने होइन स्वर्ग यो मातृभूमि हो यो जन्मभूमि हो स्वर्ग मैले मरेपछि पाइने स्वर्गमाथि मलाई विश्वास छैन यो स्वर्ग अहिले जुन नेपाल छ यसैलाई स्वर्ग बनाउने हो र यसको उपभोग अरूले गर्ने होइन हामीले नै गर्ने हामीले नै गर्ने हो यदि अरूले बनाएको स्वर्गमा हामी रमाउन गयौँ भने हामी प्यारासाइट हुन्छौँ परजीवीहरूको कुनै काम हुँदैन अर्काको परिश्रममा बाँच्नेहरूको कुनै काम छैन त्यस कारण आफ्नो परिश्रम र आफ्नो परिश्रमबाट आएको फल प्रति गौरवान्वित हुनुहोस् र विश्वास गर्नुहोस् यहाँ नेपालमा मेरो जिम्मेवारी र दायित्व छ म मेरो जिम्मेवारी र दायित्वबाट वञ्चित होइन भने मैले अहिले देखिरहेको छु हाम्रो पूर्वीय संस्कृतिमा छोराछोरी जन्माउने कुन बेलाको निम्ति छोराछोरी जन्माउने जब बाउ आमा कमजोर हुन्छ त्यो बेलाको निम्ति तर अहिले कहाँ पुगेको छ छोरा विदेश छोरी विदेश अनि दसैँ सम्झिनु पर्यो भने पनि ल्यापटपबाट नाति नातिनी जन्मो अनि टिका लगाइदिनु पर्ने ल्यापटप अनि जुन बेला आफू कमजोर रहेको स्थिति हुन्छ त्यो बेला फोन गर्छन् बाबा मलाई होइन म त आउन पाइनँ त्यस कारणले गर्दा तपाईँ हस्पिटल भर्ना हुनुहोस्
बताइदिन्छु र कति त मैले देखिरहेको छु बाबुआमा मरिसके पश्चात दाह संस्कारको निम्ति पनि नआउने र छिमेकीले दाह संस्कार गरिदिनु पर्ने म अप्ठ्यारो पऱ्यो म आउन पाइनँ छिमेकी दाई तपाईँले मेरो बुवाको दाह संस्कार गर्नुहुन्छ मेरो आमाको दाह संस्कार गरिदिनुहोस् यसै कारणले बाबुआमाले छोराछोरी जन्माएका हुन् राष्ट्रप्रतिको जिम्मेवारी त सक्यो सक्यो बाबुआमा प्रतिको जिम्मेवारी पनि बिर्सिसकेको स्थितिमा हो यो देश कसरी अगाडि बढ्छ आफूले प्रतिज्ञा र प्रतिबद्धता गर्ने बेला आएको छ त्यसै कारणले म भन्छु राष्ट्रप्रतिको जिम्मेवारी मात्र होइन यो समाजप्रतिको जिम्मेवारी र आफ्नो परिवारप्रतिको जिम्मेवारी पनि वहन गर्नको निम्ति अबको युवा पङ्क्ति बिर्सिनु हुँदैन अध्यक्षजीले स्वास्थ्य सबैलाई भावुक बनाएको छ र आँखा पनि रसाएको अवस्था छ अब चाहिँ म फ्लोरलाई ओपन गरिदिन्छु कसैलाई केही प्रश्न सोध्नु छ भने पालै भिलो हात उठाएर म हाम्रो बन्डे साथीहरूलाई अनुरोध गर्दछु फाइनली क्वेसन चाहिँ के भने तपाईँ माथि अब यो पार्टीगत हिसाबले तपाईँ माथि थुप्रै टाउकेहरू छन् एक हिसाबले भन्यो भने हाकिमहरू छन् नेताहरू छन् तपाईँ आफू यस्तो मान्छे हामी सबैले गर्व गर्ने मान्छे हामी सबै लाल बाबु पण्डित हुन प्रेरित मान्छे हामी सबैलाई के महसुस भएको छ भने हामी सबैको भित्र देयर लाइज अ लाल बाबु पण्डित हामीले त्यो अनकभर गर्न मात्रै बाँकी छ हामी लोभमा मोहमा झेलिएका छौँ होला विल ट्राई टु अनकभर द्याट तर तपाईँले चाहिँ आफ्नो पार्टी पङ्क्तिमा नेताहरू तपाईँले नेता मानेका मान्छेहरू तपाईँको पार्टी अध्यक्षदेखि लिएर सबै तपाईँको माथिका मान्छेहरूलाई कति सग्लो कति सरल कति सङ्ग्लो देख्नुहुन्छ अनि अब यो यो भूमिकामा जतिन्जेल हुनुहुन्छ हुनुहुन्छ त्यसपछि एउटा सामान्य नागरिक भएर देशलाई कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ अथवा के सोच्नु भएको छ यो मेरो प्रश्न लामो भएकोमा यहाँहरू र आशाको टिमसँग पनि क्षमा प्रार्थी छु धन्यवाद सबभन्दा पहिला म 2028 सालमा काठमाडौँ टेकमा 2032 सालदेखि झनै झनै काठमाडौँ बसाइरहेको छु म 48 सालदेखि नै विशिष्ट श्रेणीको पदमा रहे पनि म अहिले पनि म दुईवटा कोठामा डेरा बस्छु अहिले मन्त्री क्वार्टरमा पुगेको कारणले मात्रै हो फरक अहिले पनि दुईवटा कोठा को मेरो कान्तिपुर छेउमा अहिले पनि डेरा छ हरेक व्यक्ति कसीबाट गुज्रिनुपर्छ पद ठुलो हुँदैमा प्रत्येक व्यक्ति महान हुन्छन् भने म ठान्दिनँ राम्रो लुगा लगाउने मान्छे ठुलो मान्छे हुन्छ भने म ठान्दिनँ राम्रो महको गाडी चढ्ने मान्छे ठुला हुन्छन् भने म ठान्दिनँ गत शुक्रबार यही 15 गते म विराटनगर जाँदै थिएँ त्यही प्लेनमा अगाडिको सिटमा मेरो ठ्याक्कै अगाडिको सिटमा राजेश समालजी हुनुहुन्छ उहाँले मलाई एउटा प्रश्न गर्नु कि म त खान्थे कलाकारहरूको टेलिभिजनमा सबभन्दा बढ्ता अनुहार देखिन्छ आजकल तपाईँको टेलिभिजनमा देखिने अनुहारलाई ले हामीलाई पनि थिचिसक्यो कि भन्ने लाग्छ म अनुहारले कालो छु तर नेपालीहरूले अहिले धेरै माया गरेको हुनाले गर्दा टेलिभिजनहरूले देखाइ त्यस कारण हरेक क्षेत्रमा राम्रा र नराम्रा व्यक्तिहरू छन् राम्रा व्यक्तिहरूले नराम्रालाई पराजित गर्नुपर्छ चाहे तपाईँ हेर्नुहोस् कलेज
भित्र पनि आफ्नै क्लासमा पनि पढ्ने र नपढ्ने पनि होला त्यही क्लास भित्र राम्रो अंक ल्याएर पढ्न खोज्नेहरू र त्यही भित्र होइन मैले राम्रो मोटरसाइकल चढ्न पाऊँ वा कसैले राम्रो लुगा लाउन पाऊँ अथवा धनीका छोराछोरीहरू पनि होला कतिले पढ्छन् कतिले पढ्दैन कतिले नाम मात्र लेखाउँछन् र मैले कतिपय विद्यार्थीहरूलाई पनि देख्ने गरेको छु कि 20 वर्ष एउटा कलेजमा एउटा कलेजमा पढेन भने पढाइ नै भएको ठान्दैन तर कहिले पनि रिजल्ट राम्रो किनभने पढ्ने नाममा मात्र नाम लेखाएको हुन्छ पढ्न गएकै त्यस कारण हरेक व्यक्तिले राजनीतिको व्यक्तिले पनि जनताको नजरमा कसीमा आफूलाई ठिक या बेठिक प्रमाणित गर्नुपर्छ हरेक विद्यार्थीले राम्रो नम्बर ल्यायो भने ठिक फेल भयो भने बेठिक राम्रो प्रशासकले राम्रो प्रशासन चलाए ठिक तर प्रशासन राम्रो चलाएन जनतालाई दुःख दिने गरिकन चलाए भने बेठिक त्यसैले गर्दा म अहिले पनि लेखिरहेको छु कतिपय प्रशासकहरू सरुवा भएपछि जनताले माला लगाएको लगाए 7 दिनसम्म माला लगाएको लगाए देखिरहेको स्थिति पनि तर कतिपय चाहिँ काठमाडौँमा आइसकेपछि अनि यहीँबाट सरुवा गरेर उता जान पनि नजाने स्थिति छ कोही त 12 बजे राति नै आफ्नो बसेको ठाउँ छोडेर भाग्ने भएको देशका हरेक ठाउँमा राम्रो र नराम्रो छ मैले यही विवेक अगाडि सार्दा राजनीतिक क्षेत्रबाट पनि यो राम्रो भएन भने राजीनामा पनि भाग्यो तर मैले के भने मलाई मैले नराम्रो गरेँ भने मलाई बर्खास्त गरे पार्टीको प्रतिष्ठा घट्यो भने पार्टीको प्रतिष्ठा घट्यो देशको प्रतिष्ठा घट्यो भने मलाई दण्डित गर्नुहोस् तर मैले न पार्टीको प्रतिष्ठा घटाएँ न देशको प्रतिष्ठा घटाएँ न मैले मेरो नैतिकता मेरो दायित्व र जिम्मेवारी बिर्सेँ त्यस कारणले आज तपाईँ युवाहरू समक्ष छु नभए मलाई यसरी चाहिँ हिम्मत पनि आउने थिएन किनभने कतिपय राजनीतिक नेताहरू आए भने ढुङ्गादेखि लिएर कुर्सीदेखि सबै कुरा सहनु पर्छ तर म आज तपाईँहरूको बिचमा मैले त्यस्तो कुराको सामना गर्छु भने मलाई लाग्दैन के अरू हामी संस्थामा 3-4 वटा प्रश्न लिन्छौँ र त्यहाँ हाम्रो एकजना हुनुहुन्छ उहाँसँग एउटा प्रश्न लिउँ सबभन्दा मैले म मन्त्रीजीलाई के अरे नकारात्मक के भन्न चाहन्छु भने पहिला मन्त्री भन्ने उनी यस्तो घृणित भइसकेको थियो कि मन्त्री भन्नै मन लाग्दै थियो कसैलाई जुन हजुरले एउटा दुईवटा काम भनौँ न सबै सम्पूर्ण गर्छु भनेर एकजना मान्छेले सक्दैनौँ सोच्न नि हुँदैन हामीले जुन अहिले डिस्कसन मेरो बाहिरपट्टि थियो चियाकै दिँदैमा थियो होइन उहाँले गर्दा चिज हुँदैन कानुन पारित हुँदैन भन्दा म एक्लो हुन्थेँ हाम्रो चिया खाने एउटा भन्नु न राजनीति मान्छे नै आउँथे म ब्याडमिन्टन पनि खेल्थेँ सबैले भन्थे भन्दा म एक्लो हुन्थेँ त्यो प्रमाणित हुन्छ यहाँ खुसी छु अनि जुन यो सञ्जाल छ नि हजुरले गर्नु लाग्यो र जुन विदेशबाट रेमिटेन्समा आएको नागरिकहरू त्यो माहौल बनाउनलाई कतिको च्यालेन्जिङ छ त अब विदेशमा नपठाउनको लागि हाम्रो नेपालीहरूलाई बाहिरबाट आउने कुरो अहिले भन्दै गर्थ्यौँ उचाडा आएको छ यस चलोस् तर यहाँ अब जान नपर्ने वातावरण कसरी बनाउन सक्नुहुन्छ मैले यसबारेमा अघि पनि अभिव्यक्त गरेँ कि एउटा विधेयक श्रम बैङ्क सम्बन्धी अवधारणा मेरो अवधारणा हो तर मन्त्रालय श्रम मन्त्रालयसँग सम्बन्धित भएर मेरो पनि सक्रियतामा एउटा विधेयक तयार भएको छ र त्यो विधेयक अहिले 8 महिनादेखि अर्थ मन्त्रालयमा रोकिएको छ त्यसलाई म अब विशेष रूपमा अगाडि बढाउन चाहन्छु र प्रयत्न गरिरहेको छु त्यो विधेयक
पढेको खण्डमा त्यसलाई कार्यान्वयन गरिएको खण्डमा मैले अघि पनि भने अरबमा अब 10 वर्षपछि कुनै पनि एकजना नेपाली पनि काम गर्नको निम्ति जानु पर्दैन सबै नेपालमा हटाउँछन् र सबैलाई नेपालमा म फर्काउँछु एउटा प्रश्न आएको छ न्युजिल्यान्डबाट हिजो मैले जब भन्दै थिएँ म आशा कार्यक्रम चलाउँदैछु माननीय मन्त्रीज्यूसँग भन्दाखेरि प्रश्न के थियो भने मन्त्रीज्यू म 1990 अस्ट्रेलिया थिएँ त्यहाँबाट मैले होटल म्यानेजमेन्ट पढेँ त्यहाँबाट आफूले पढेको चिज नेपालमै आएर म केही गर्छु भनेर नेपाल पनि आएँ नेपाल आएर मैले रेस्टुरेन्ट खोलेँ सबै गरेँ तर रेस्टुरेन्ट मैले दरबारमा ठुलो लगानी गरेर रेस्टुरेन्ट खोलेँ बन्दै बन्द भयो जहिले बन्द हुन्थ्यो त्यहाँभित्रको मेरो वेटरहरू पनि सबै कुनै न कुनै राजनीतिक दलसँग आबद्ध थिए उनीहरू पनि निभोज्थे मान्छेहरू लिएर आउँथे यही कारणले गर्दा चाहिँ मेरो सबै लगानी पनि डुब्यो मेरो रेस्टुरेन्ट बन्द गर्नु पऱ्यो र म फेरि वापस विदेश आउनु पऱ्यो र मलाई भूतपूर्व नेपाली भनियो मन्त्रीजीले जुन आफ्नो पूर्व अन्तर्वार्तामा भूतपूर्व नेपाली भन्नुभएको थियो त्यही हिसाबले चाहिँ उहाँले के भनेर प्रश्न सोध्नुभयो भन्दाखेरि म भूतपूर्व नेपाली भनेर अहिले चाहिँ मन्त्रीजीले भनिरहनु भएको छ र म भूतपूर्व नेपाली हुनुमा त यहाँकै राजनीतिको हात छ नि यसको चाहिँ राजनीतिकर्मीहरूले जिम्मेवारी दिने कि नलिने भनेर प्रश्न आएको छ यो बारेमा मैले भूतपूर्व नेपाली भनेर कोही पनि नेपाली विदेश पढ्न गएको स्थितिमा मात्र कामको लागि गएको स्थितिमा वा राष्ट्रले जिम्मेवारी दिएर पठाएको स्थितिमा कसैलाई पनि मैले भूपू नेपाली भनेको छैन तर जसले अरू देशको संविधान प्रति शपथ खाएका हुन् ती भूपू नेपाली नै हुन् किनभने अरू देशको जसले सिटिजनसिप लिने प्रक्रियामा छन् तिनीहरू नेपाल छोरे र नेपाल छोडिसकेका मानिसहरूलाई मैले एकदम 100% नेपाली हुनुहुन्छ भने म मान्दै मान्दिनँ त्यस कारणले गर्दा अहिले यहाँले सुन्नुहुन्छ होला यसै पटक एनआरएलको सम्मेलनमा म याकन यति होटलमा गएको उहाँहरूले सुन्नुभयो जब जब एनआरएलको सम्मेलन हुन्छ विदेश जाने नेताहरू हुन्छन् अनि तपाईँलाई त एक नम्बरको नागरिकता दिन्छु तर कसैले तपाईँ जुन देशको नागरिकता लिनुभएको छ त्यो देशको नागरिकता छोड्नुहोस् भनेर भन्ने हिम्मत भयो मैले उहाँहरूको सम्मेलनमा भने जसले चाल गरेर नेपालको नागरिकता राख्नु भएको छ त्यसलाई पनि म नेपाली भन्छु जसले अरू देशको नागरिकता लिइसक्नु भएको छ उहाँहरूलाई नागरिकता दिने त कुरै हुँदैन परिचय पत्र दिन सकिन्छ परिचय पत्र हुन्छ तर राजनीतिमा राजनीतिक अधिकार सहितको एक नम्बर नागरिक हुन पाउनु हुन्छ खुल्ला सिमाना छँदैछ असली एक नम्बरको नेपालीमा छु भने फेरि यहाँ हुने त्यस कारण जसले विदेशको नागरिकता बोक्यो जसले विदेशको पासपोर्ट बोक्यो जसले विदेशी नागरिकता लिने प्रक्रियामा आफूले हस्ताक्षर गरेर निवेदन पेश गर्यो ती नेपाली होइन कसैलाई कति मन दुख्छ मलाई नेपाली हुनमा म गौरव गर्छु तर म विदेशी हुन चाहिँ म चाहन्न कोही विदेशी नै हुन चाहन्छन् भने आफूलाई किन विदेशी हुँ भने परिचय नदिने किन नदिने मैले अहिले कतिपयको देखिरहेको छु तिन चार चार देशको लिएको छ नागरिकता तर ठाँट्छ उसले आफूले राष्ट्रलाई ढाँटे नेपाली हुँ भन्ने कुरा पनि ढाँटे तर जसले ढाँटिरहेको छ जसले ढाँटेर अपराध गरिरहेको छ अनि उसको अपराधलाई पनि हामीले बुर्का लगाइदिएर अनि छोप दिने हो भने हामी कस्तो नेपाली हुन्छ
किनभने अब हामी धेरै प्रशमिनीमा छैनौँ. म पहिलो रोमा गएको छु कि म फेरि त्यहाँ आउँछु. नमस्ते मन्त्रीजी, म एउटा नमस्ते. मेरो नाम अजित खनाल, मेरो घर ललितपुर. मन्त्रीजीलाई एउटा मेरो प्रश्न छ. यो मन्त्रीजीले गर्नुभएको अहिले कार्य अत्यन्तै सराहनीय कार्य छ. यो सम्पूर्ण नेपाली युवा विद्यार्थीले मन्त्रीजीलाई यस कार्यको लागि सल्युट गरेको छ. मेरो एक प्रश्नमा आधार रहेर मन्त्रीजीलाई एउटा प्रश्न छ. यो मन्त्रीजीले उत्तर दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ. यो मन्त्रीजीको अहिलेको कार्य छ नि, यो चाहिँ अब मन्त्रीजीले यसभन्दा अगाडि गोकर्ण विष्टले नेपालको विद्युत प्राधिकरणको ऊर्जा मन्त्री हुँदा यस्तै एउटा कदम चाल्नुभएको थियो. त्यही कारणले उहाँलाई पनिसमेन्ट फोर उहाँको पार्टीले अब कुनै पनि हालतमा कहिले पनि मन्त्री बनाउँदैन. यो कुरा यो नेपाली युवा विद्यार्थीले अहिले उठाइरहेको छ. यही यस्तै सिलसिला अब मन्त्रीजीलाई यस मन्त्रीमण्डल पछाडि तपाईँलाई चाहिँ दोहोरिनसक्छ. यसको लागि तपाईँले तपाईँ पार्टीमा अभियान चलाउनु पऱ्यो. नेपाली युवा विद्यार्थीले यही तपाईँलाई यो सबै युवा विद्यार्थीको प्रश्न हो. यो यही मेरो प्रश्नको स्पष्ट जवाब दिनुहुन्न अनुरोध गर्दछु. धन्यवाद. आफ्नो निजी स्वार्थको निम्ति राम्रो काम गर्न र राष्ट्रप्रति समर्पित हुनको निम्ति कोही बाटो बिराउँछन् भने मैले त्यस्तालाई भन्नु केही पनि छैन. तर मैले राष्ट्रहितकोमा काम गरेको कारणले गर्दा त्यस्तो दिन आउँदैन. आयो भने पनि मलाई कुनै फरक पर्दैन. र अब हामी तिनजना दिन्छौँ सडकबाट. एकजना मैले त्यहाँमा त्यहाँ गएँ. त्यसपछि हाम्रो महिला हुनुहुन्छ, त्यस पछाडि र अगाडि विराज भए तिनजना. हामीसँग समयको पाबन्दीले गर्दाखेरि हामी सबैको प्रश्न दिन असमर्थ छौँ. मेरो चाहिँ मन्त्रीजीलाई अलिकति अगाडिकै रोबाट दुईजना मन्त्रीजीको अब कामको सबैले तारिफ गरेकै छ होइन. र मन्त्रीज्यूले अघि भन्नुभयो अबको 10 वर्ष पछाडि चाहिँ खाडी मुलुकका ती देशहरूमा नेपाली अनुहारहरू देखिँदैन अथवा 10 वर्षभित्रमा ती तिनीहरू नेपालीहरू जति बाहिर छन् ती फर्केर आउनेछन्. तर यसै सन्दर्भमा हालसालै उहाँ जुन कुराबाट यो चर्चामा आउनुभएको छ त्यस्तै अर्को जना मन्त्री हुनुहुन्छ टेकबहादुर गुरुङ स्वराज्य मन्त्री. उहाँले चाहिँ अब ती खाडी मुलुकहरूमा जानका लागि जोसँग जम्मा एउटा पासपोर्ट छ, 1 लाख रुपियाँ पैसा छैन, उहाँ उसले पनि त्यो खाडी मुलुक जान सक्छ भनेर उहाँले पनि अर्को कुरा पारित गरेर अझै चर्चाको शिखरमा हुनुहुन्छ. यहाँ दुईजनाको कामलाई हेर्दाखेरि दुईजनाकै चर्चाको काम दुईजनाकै राम्रो काम हेर्दाखेरि एकजनाको एकपट्टि फर्किएको रोक्ने कुरा, अर्को मन्त्रीको चाहिँ जानका लागि पठाउने कुरा, उहाँको चाहिँ खुला गरिदिने कुरा, यो तालमेल अलिकति फरक देखिँदैन र मन्त्री. यो तालमेल फरक छैन. किन छैन भन्दाखेरि मैले परिवर्तनको निम्ति ऐनमै परिवर्तन गरेर गरिसकेको कारणले गर्दा यो बाटो अब राष्ट्रले बिराउँदैन एउटा कुरा. टेकबहादुरजीले मन्त्रीको हैसियतमा गर्नुभएको निर्णय छ, त्यस कारणले गर्दा जुन निर्णय गर्नुभएको छ त्यो मेरो सल्लाह र सहयोगमै गर्नुभएको छ. त्यस कारण म समर्थन गर्छु र अहिले मैले जुन उहाँ मार्फत श्रम ब्याङ्क सम्बन्धी अवधारणा जुन अगाडि राखेर अहिले 8 महिनादेखि त्यो विधेयक अर्थ मन्त्रालयमा छ जुन भने हो त्यसमा पनि एउटा ब्याङ्क नेपालमा खोल्ने, त्यो ब्याङ्कको नाम श्रम ब्याङ्क हुने, एकपटकलाई त्यो ब्याङ्कले कुनै श्रमिक विदेश जान्छन् भने उसलाई त्यहाँ देशमा पुगुन्जे र पुगेको 2 महिनासम्मको खर्च
त्यो बैंकले ऋण मार्फत दिने र सम्बन्धित व्यक्तिले जति बचाउँछन् त्यसमा फेरि नेपाल फर्किने र प्राय दुई वर्षको लागि जान्छ र सम्बन्धितले त्यही बैंक मार्फत रिमिटेन्स पठाउनु पर्ने त्यो रिमिटेन्स जति जम्मा चाहिँ सम्बन्धित व्यक्तिले गर्छन् नेपाल आउँदाखेरि थपेर त्यसमा थप लोन दिने र नेपालमा नै कामको चाहिँ उहाँलाई प्रोजेक्ट दिने र एउटा प्रोजेक्टबाट घटीमा पाँचजना मात्रै रोक्ने स्थिति भयो भने यो मल्टिप्लाई गर्दा दस वर्षमा सबै रोकिन्छ भने हो अहिले दिनमा सर्व चारवटा लास अरबबाट आइरहेको छ दिनमा सर्दर चारवटा लास त्यो स्थिति हुने छैन अर्कोतिर दैनिकी झन्डै 80 करोड रिमिटेन्स नेपाल भित्रिनु पर्ने तर रिमिटेन्सको 62% अहिले झनै त्यो चाहिँ तस्करीमा प्रयोग भएको छ राष्ट्र हितमा प्रयोग भएको छ र जति रिमिटेन्स त्यहाँबाट पठाइन्छ त्यो रिमिटेन्सको 88% फुटकर खर्चहरूमा खर्च गर्ने स्थिति छ त्यसलाई पनि 50% झारियो भने त्यो श्रम बैङ्कले ठुला ठुला लगानी पनि नेपालकै आफ्नै पैसाले लगानी हुन सक्ने स्थिति छ रोजगारीको अवसर सिर्जना गर्ने हो तर एकैचोटि कुनै काम नदिकन कुनै पनि नेपाली युवा विदेशमा काम गर्न जान पाउँदैन मैले भनेको होइन त्यस कारणले गर्दा यो क्रमशः एउटा प्याकेज प्रोग्राम हो र प्याकेज प्रोग्रामको निम्ति नै विधेयक अगाडि बढाइएको छ धन्यवादजी अब हामी समयको पाबन्दीले गर्दा मैले भन्छु कि तिनवटा मात्रै प्रश्न लिन्छौँ हामी पछाडि हाम्रो एकजना हुनुहुन्छ उहाँसँग प्रश्न लिन्छौँ र आफ्नो प्रश्न राख्दाखेरि संक्षिप्तमा एकदम सानो छोटो भूमिका नमागि नबाँधिकन राखिदिनु होला जसले गर्दा हाम्रो समयको पाबन्दी पनि भूमिका नबाँधिकन एउटा प्रश्न सोध्छु जो डिबिपिआरवालाहरू छन् होइन उनीहरूले चाहिँ यहाँ आएर मैले डिबिपिआर त्याग गरेँ मात्र भनेर त भएन नि त्यसको एउटा लिगल सिस्टम एउटा प्रोसिड्योर के छ त लिगल प्रोसिड्योर के छ त उनीहरूले पब्लिकमा मैले डिबिपिआर त्यागेँ मात्र भनेर त भएन नि अब त्यो चाहिँ लिगली चाहिँ के छ त्यसको प्रोसिड्योर त्यसको सिस्टम कसरी अगाडि बढेको छ अहिले विदेशमा कसैले आवेदन मात्र दिएको स्थिति छ भने त्यो आवेदन क्यान्सल गराउनु पर्छ अर्को आवेदन क्यान्सल गर्ने आवेदन दर्ता गराउनु यदि प्राप्त गरिसकेको स्थिति हो भने 30 दिनभित्र स्वीकार गर्नुपर्छ मसँग यो तपाईँहरूलाई धेरै कुरा दिएको छ देश प्रेमको भावना नत्यार्नुहोस् समाजप्रतिको दायित्व र जिम्मेवारी पनि नत्यार्नुहोस् र आफ्नो पारिवारिक जिम्मेवारी पनि नछोड्नुहोस् देशभित्रै रहेर देशलाई माया पनि गर्न सकिन्छ समाजलाई माया पनि गर्न सकिन्छ र परिवारलाई माया गरेर सुखी र सम्पन्न बन्न सकिन्छ भन्ने मेरो विश्वास छ आशा र विश्वास राख्नुहोस् आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढ्नुहोस् सबैले राजनीतिमै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दैन किनभने राम्रो गायक हुनुभयो भने पनि देशलाई राम्रो गीत गाएर पनि समाजलाई परिवर्तन राम्रो यदि नाच नाचेर पनि आफूलाई परिचय दिन सक्नुहुन्छ देशलाई सन्देश दिन सक्नुहुन्छ तपाईँ कुन क्षेत्रमा तपाईँको विशेष दखल छ त्यो क्षेत्रबाट तपाईँ अगाडि बढ्नुहोस् हाम्रो आमन्त्रण स्वीकार गरेर यहाँसम्म आइदिएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा
र हामी सबै नेपालीहरूलाई दायित्व बोध गराएर देशको लागि यही गर्नुपर्छ भन्ने भाव दिलाइदिनु भएकोमा माननीय मन्त्रीज्यूलाई हामी टिम आशा र हामी सबै यहाँ उपस्थित सबैजनाको तर्फबाट एउटा मायाको चिनो पनि प्रदान गर्न म हाम्रो भाइ सरलाई आग्रह गर्दछु।